आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँछु र यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसमा हामीले विविध व्यक्तित्वहरूका साथ उपस्थित भएको कुरा यहाँहरूलाई विदितै छ र आज पनि हामीले एउटा यस्तो व्यक्तित्व लिएर यहाँहरू माझ हामी उपस्थित छौं र अहिलेको यो समसामयिक जुन नेपालको राजनीतिक अवस्था जुन यहाँहरूले पनि देख्नु भएको छ, हामीले पनि एउटा अनुभव गरिरहेका छौं। यसको निकास कहाँनिर अड्केको हो र निकास किन आइरहेको छैन भन्ने खालले हामी नितान्त यही विषयसँग सघन छलफल गरिरहेका छौं र हाम्रो प्रयत्न भनेको यो मुलुकका आम जनसमुदायले सुख शान्ति र सन्तोषका साथ बस्न पाउन् र सबै राजनीतिक निकासहरू निस्किउन्, जसको कारणले नेपाली जनताबाट आम जनसमुदायबाट यो अन्योलता हटेर जानुपर्छ भन्ने जुन हेतुले हामीले निरन्तर हाम्रा यस विषयसँग सम्बन्धित राजनीतिक नेतृत्वसँग छलफल ल्याइराखेका छौं, छलफल गरिराखेका छौं र कम्तीमा पनि अझै पनि निकास निस्किने हामीले त्यो लक्षणहरू देखिराखेका छैनौं। अब आज एउटा यस्तो व्यक्तित्वका साथ हामी यहाँहरू माझ उपस्थित भएका छौं, पक्कै पनि त्यहाँ भित्रका गतिविधिहरूको बारेमा केही न केही एउटा चुरो कुराहरू यहाँहरू माझ आउँछ कि हामीले यो विश्वास गरेका छौं। र अब मैले उहाँको परिचय दिनुभन्दा पहिला हामी भन्ने गर्छौं हाम्रो टेलिभिजनको उद्देश्य, र यो टेलिभिजनको उद्देश्य चाहिँ नि के हो भने, मिथिला नेपाल टेलिभिजनको उद्देश्य के हो भने हामी सबैलाई समानका साथ एकैसाथ जोड्न चाहन्छौं र त्यसैले भन्ने गर्छौं यो मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि। यो मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन हाम्रो यो मुख्य उद्देश्य हो। आदरणीय दर्शक महानुभावहरू, हामीले यो पनि किन भनिराखेका छौं भने यहाँहरूलाई विशेष गरेर नेपाल एउटा सानो देश हो र यो भित्र विविध धर्म संस्कृति र जात जातिको हिसाबले यो विराट मुलुक हो र यो भूगोलको हिसाबले सानो, क्षेत्रफलको हिसाबले सानो भए तापनि जात जाति वेशभूषा र कल्चरल हिसाबले हामी कुनै मुलुक भन्दा सानो मुलुक होइन, यो हाम्रो सम्पत्ति हो र यो मुलुकमा 125 जाति बस्छन् भने 123 भाषी र आफ्नै संस्कार संस्कृति भएको जातिहरू यहाँ बसोबास छ र त्यो सबै जातिहरू सबैले त्यो चाहे त्यो हिमालमा जन्मेको हो, चाहे त्यो पहाडमा जन्मेको हो, चाहे त्यो तराईमा जन्मेको होस्, चाहे त्यो मेचीमा जन्मेको हो, चाहे त्यो महाकालीमा जन्मेको होस्, जहाँ जन्मेको भए तापनि त्यो नेपाली हो। त्यो नेपालीले जुनसुकै ठाउँमा बस्यो भने पनि त्यो यो मेरो नेपाल हो र अरूको जस्तै म समान छु, म त्यतिकै सम्मानित छु भन्ने उसले महसुस गर्न पाउनुपर्छ। यो उसको नैसर्गिक अधिकार हो र यसैको लागि हामीले मिथिला नेपाल टेलिभिजनबाट निरन्तर सबैलाई समान रूपले हेर्नुपर्छ, सबै समान रूपले सम्मानित हुनुपर्छ र कोही हेप्पिनु चेप्पिनु हुँदैन भनेर हामी निरन्तर हाम्रा प्रयत्नहरू गरिराख्नेछौं र यहाँहरूलाई कस्तो लाग्छ यो प्रयत्नहरू र यहाँहरूको साथ सहयोग पाएको खण्डमा पक्कै पनि हामी यसमा सफल हुनेछौं, हामीलाई विश्वास छ। आदरणीय दर्शक महानुभावहरू, अब मैले यो भन्दै गर्दाखेरिमा आजको हामीसँग हाम्रो यस मिथिला नेपाल टेलिभिजनमा उपस्थित हुनुभएको जुन एउटा अतिथि हुनुहुन्छ, म अतिथि परिचयतिर जाँदैछु र आजको अतिथि यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चाहिँ नि लामो युद्धकाल र यो युद्ध कौशल पनि छ उहाँसँग र त्यो मात्रै होइन, धेरै युद्धहरू उहाँले लड्नु भएको छ र अहिले सशक्त नेता पनि उहाँ हुनुहुन्छ र यो उक्त व्यक्तित्व यो प्रदेश नम्बर 2 को प्रदेश सभासद पनि हुनुहुन्छ, सांसद प्रदेशको सांसद पनि हुनुहुन्छ र यो मात्रै होइन, नेपालको राजनीतिक क्षेत्रमा उहाँले एउटा प्रभावकारी भूमिका आफ्नो ठाउँबाट निभाइरहनु भएको छ र विगतदेखि अहिलेसम्म र वर्तमानसम्म पनि उहाँको आफ्नो खालको एउटा अहम भूमिका छ। यो हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अब उक्त व्यक्तित्व हुनुहुन्छ भरत शाह। भरत शाह भन्ने बित्तिकै लगभग कम्युनिस्ट आस्थावान मान्छेहरूले उहाँलाई नचिन्ने कुरै हुँदैन, किनभने उहाँले
समय समयमा एउटा राष्ट्रिय रूपमा तरङ्ग ल्याउने खालका घटनाहरू घटाउनु भएको छ र त्यस्तो व्यक्तित्व आज हाम्रो यस मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा आइराख्दाखेरिमा हामीलाई पनि एक खालको चाहिने योद्धालाई सम्मान गर्न पाएकोमा हामी गौरवित भएको पनि महसुस गरेका छौँ। किनकि यो मुलुकमा परिवर्तन विशेष गरेर ज्यानको बाजी लगाउनेले नै ल्याएका हुन् र उहाँ पनि एउटा ज्यानको बाजी लगाउने व्यक्तित्वभित्र परेको हुनाले हामीले उहाँलाई हार्दिक सम्मान टक्र्याउन चाहन्छौँ र उक्त व्यक्तित्व जुन भरत शाह हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ र अब अहिलेको दृश्यलाई उहाँले कसरी हेर्दै हुनुहुन्छ र अब पक्कै पनि म उहाँसँग जोडिँदैछु र अब मैले हाम्रो यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको नेता भरत शाहज्यूलाई यस कार्यक्रमको आतिथ्य ग्रहण गर्नको लागि स्वागत गर्छु। यहाँलाई कार्यक्रम धन्यवाद। मिथिला नेपाल टिभीलाई यहाँलाई पनि धन्यवाद। एउटा योद्धा मैले त भन्ने गरेको छु, यहाँ एउटा सशक्त योद्धा पनि हुनुहुन्छ र एउटा निडर योद्धा पनि हुनुहुन्छ र अझै यसलाई एउटा कुरा के पनि थप्न मन लाग्यो भने यहाँ एउटा अहिलेको नेतृत्वमा युवा जगतमा पर्ने एउटा नेतृत्व पनि हुनुहुन्छ। त्यसकारणले पनि मैले यहाँलाई युवा नेतृत्व पनि भन्न मैले रुचाएँ। अब म यहाँसँग एउटा जिज्ञासा लिएर आउँदैछु र विशेष गरेर यहाँ एउटा तरङ्ग ल्याउन सक्ने नेतृत्व पनि हो। विविध समयमा यहाँले चाहिँ विभिन्न खालका तरङ्ग ल्याएको पनि हामीलाई महसुस छ र यही सिलसिला जोड्दै अहिले नेपालमा एक खालको अवस्था छ, राजनीतिक क्षेत्रमा पनि के हुँदैछ, कस्तो हुँदैछ, जनताहरू आहत भइरहेका छन्, बाढी पहिरोको अवस्था त्यस्तै छ र कोरोनाको अवस्था यस्तै छ। राजनीतिक कता कता चाहिँ नि पार्टीभित्र विशेष गरेर तपाईँको पार्टीभित्र पनि के कुराहरू अल्झिराखेको जस्तो देखिन्छ, निकास देखिराखेका छैन। यो निकास कसरी आउने हो यहाँको बुझाइ आम दर्शकमा प्रश्न रूपमा राखिदिनुहोस् न भरतजी। अब सबभन्दा पहिले त मिथिला नेपाल टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु र खास गरेर यो विश्वव्यापी जो कोरोना महामारी जो फैलिरहेको स्थिति छ त्यो सन्दर्भमा पनि तपाईँले र अहिलेका समसामयिक विषयहरूमा जस्तै अहिले बाढी को बेला पनि छ, अहिले त्यसबाट पीडित भएकोहरूलाई कसरी राहत पुर्याउने भन्ने कोणबाट पनि खास गरेर दुईटा प्रश्न उठाउनु भएको छ। सर्वप्रथम त यो विश्वव्यापी महामारी कोभिड-19 को सन्दर्भमा यो विश्वव्यापी नै हो, तथापि जसरी हाम्रो सरकारको दूरदर्शिता हुनु पर्थ्यो त्यसमा चाहिँ अलिकति मैले कमी महसुस गरेका छौँ। जस्तै जुन बेला डिसेम्बरमा जो सुरु हो चाइनाको वुहानमा, त्यसपछि नै केही मान्छे नेपालमा आउँदाखेरि त्यो चाहिँ सङ्क्रमित भएर आएको थियो। त्यसपछि हामीले लकडाउन गर्यो। मलाई के लाग्छ त्यहीँनिर ठुलो एउटा मिस्टेक भयो जस्तो लाग्छ, किनभने त्यो बेला नै इन्टरनेसनल फ्लाइटलाई बन्द गर्ने, इन्टरनेसनल नाका जो खास गरेर भारतसँग जोडिएको नाकाहरू छ, चीनसँग जोडिएको नाकाहरूलाई बन्द गर्ने र नेपालभित्र चाहिँ मलाई लाग्छ लकडाउन गर्नुपर्ने कुनै आवश्यकता थिएन। जो केही चाहिँ बाहिरबाट चाहिँ इन्टरनेसनल फ्लाइट मार्फत होस् या थल मार्गबाट होस्, स्थल मार्गबाट होस्, तिनीहरूलाई चाहिँ एउटा क्वारेन्टाइनमा राखेर पिसिआर या आरडिटी रिपोर्ट पोजिटिभ आएपछि तिनीहरूलाई चाहिँ आइसोलेसनमा पठाउने त्यो गर्नु पर्थ्यो। तर मैले त्यो बेला चाहिँ आवश्यकता देखिनँ। तर के भइदियो, त्यो बेला चाहिँ अब लकडाउन गर्यो र पछिल्लो समय जब चाहिँ अब इन्डियाबाट खास गरेर इन्डियाबाट जब त्यहाँ लकडाउनलाई खुक्लो गर्यो र त्यसपछि बोर्डरमा म चाहिँ अब 72 जिल्ला पनि एउटा बोर्डरबाट जोडिएको 2 नम्बर प्रदेश पनि बोर्डरबाट जोडिएको हिसाबले पनि मलाई अनुभव छ। अब त्यहाँबाट इन्डियाबाट त्यहाँ ट्रेन चलाउने लगायतका के अरे डोमेस्टिक फ्लाइटहरू चलाउन थालेपछि किनभने मान्छेको चाहिँ ओहिरो चाहिँ बोर्डरमा आयो। त्यो बेला हामीले के गर्नु पर्थ्यो भने लकडाउन गर्नुभन्दा पनि त्यताबाट मान्छे छोडिसकेपछि तिनीहरूलाई चाहिँ खास गरेर 2-4वटा चाहिँ मुख्य नाका होइन 5-7वटा चाहिँ जिल्लामा एउटा नाका कमसेकम खोल्ने र त्यो नाकाबाट आएकोलाई सबैलाई चाहिँ क्वारेन्टाइनमा लाने र उसलाई चाहिँ पिसिआर चाहिँ टेस्ट गर्ने र टेस्टमा पोजिटिभ आएकोलाई आइसोलेसनमा पठाउने र नेगेटिभ आएकोलाई तपाईँको घर पठाउने भन्ने गर्नु पर्थ्यो। तर के भइदियो भने जुन बेला लकडाउन गर्नुपर्ने हो, जहाँ इन्डियाबाट मान्छे आउन थाल्यो त्यो बेला हामी गरेनौँ, खुक्लो पार्यो। अहिले पनि खुक्लो छ र जुन बेला चाहिँ इन्टरनेसनल फ्लाइटहरू इन्डियाको पनि अब फ्लाइटहरू सबै चाहिँ डोमेस्टिक त्यो रेलहरू या बसहरू सब बन्द भइरहेको बेलामा हामीले लकडाउन गर्यो। त्यसकारण मलाई लाग्छ सरकारको त्यो बेला बुद्धि पुगेन कि अलिकति त्यो चाहिँ निर्णय गर्न
अलि पुगेन जस्तो लाग्छ। त्यो बेलाको विज्ञ साथीहरू इत्यादिहरूको चाहिँ पुगेन। अब जसरी जो आइराखेको छ मलाई मेरो विचारमा अहिले चाहिँ इन्टरनेसनल फ्लाइटहरू बन्द गरेर त्यसलाई बन्दै गर्नुपर्छ र जसरी अहिले आवागमनलाई जो खुकुलो गरेका छ नि त्यसलाई अलि टाइट गर्नुपर्छ र खास गरेर बोर्डर मार्गबाट अहिले इन्टरनेसनल फ्लाइटबाट के अरे बन्द भइसकेपछि खास गरेर मान्छे आउनेको इन्डियाबाट हो, त्यहाँ सबै जिल्लाको बोर्डरसँग जोडिएको सबै सिमानासँग जोडिएको सबै जिल्लाको एउटा टन्नाका खोल्ने र तिनीहरूलाई लिएर आएर आइसोलेसन के अरे उसमा चाहिँ क्वारेन्टाइनमा राख्ने र पिसिआर रिपोर्ट भइसकेपछि नेगेटिभलाई घर र पोजिटिभलाई आइसोलेसनमा पठायो भने हामी यसलाई चाहिँ सुरक्षित हुन सक्छौँ। र खास गरेर जो अहिले चाहिँ हटस्पट भनेको जस्तै वीरगन्जहरू लगायतका चाहिँ मधेसका जिल्ला के अरे ठुला सहरहरू जो बनिराखेका छ तिनीहरूलाई त्यहाँ निषेधाज्ञा जारी गर्ने, कर्फ्यू इत्यादिको कुराहरू गर्ने र जहाँ छैन त्यहाँ कडाइका साथ मलाई के लाग्छ भने जस्तै काठमाडौँ अहिले घाना बस्ती भएको ठाउँ हो, यसलाई चाहिँ अलि टाइट गर्न सकेन भने यसले जसरी खुकुलो गरेको छ यसलाई चाहिँ अलिकति प्रभावकारी रूपमा बढाएन भने भोलि चाहिँ धेरै ठुलो दुर्घटना हुने स्थिति म देखिरहेको छु यो कोणबाट। अर्को अहिले जो खास गरेर पहाडमा चाहिँ अब पहिरोको जोखिम अनि त्यसपछि पहिरोको क्षति र मधेसमा बाढीको चाहिँ जो क्षति भइरहेको छ त्यसलाई मलाई के लाग्छ नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। जो माने क्षति भइसकेका छ तिनीहरूलाई चाहिँ ती परिवारलाई कसरी चाहिँ क्षतिपूर्ति दिने र तिनीहरूलाई कसरी चाहिँ सुरक्षित बसोबास दिने र सुरक्षित ठाउँमा कसरी लाने भन्ने कोणबाट सोच्नुपर्छ भने अझै चाहिँ बर्खा छँदैछ। त्यसकारण चाहिँ र नभएको जहाँ चाहिँ गम्भीर स्थिति छ, जो क्षति हुनेवाला स्थिति छ त्यहाँको चाहिँ बस्तीलाई चाहिँ अन्यत्र सार्ने, ती घरहरूलाई अन्यत्र सार्ने भन्ने कोणबाट सोच्नुपर्छ। र रेस्क्यु काम खास गरेर जिल्लामा जिल्ला व्यवस्थापन विपद व्यवस्थापन समितिलाई अन्तर्गत त्यहाँका चाहिँ सेना, प्रहरी, पुलिस इत्यादि सबैलाई चाहिँ पुरा तदारुकताका साथ चाहिँ क्रियाशील बनाउने र त्यहाँको जनप्रतिनिधिहरूलाई पनि पार्टी प्रतिनिधिहरूलाई पनि क्रियाशील गरायो भने त्यो जोखिमलाई हामी न्यून गर्न सक्छौँ। पक्कै पनि। अब यहाँले यो भन्दै गर्दाखेरिमा अब यहाँ एउटा राजनीतिकर्मी हुनुहुन्छ, अब हामीले त जनताको ठाउँबाट जनताका आवाजहरू लिएर आउनुपर्ने हुन्छ र जुन जनताकै आवाज बोलिएका हुन्छन्। अब यहाँको भनाइअनुसार सजिलो छ, सरल छ र समस्या छैन कि जस्तो बुझिन्छ यहाँसँग संवाद गर्दै जाँदाखेरिमा। जब जनतासँग गइन्छ त्यहाँ समस्या देखिन्छ र मैले कोट गर्न खोजेको कुरा के हो भने जस्तै जनता अहिले कोरोना महामारीमा को कारण पीडित छन्, व्यापार व्यवसाय लगभग छत भएको छ, जनताहरूको जीवन साह्रै दयनीय अवस्थामा छ र यस्तै गरेर यही बेलामा फेरि वर्षाको बेला हो, लगभग यो सधैँ हुने कुरा पनि हो। निकै वर्षात भयो, यो मनसुनको कारणले पहाडमा धेरै पहिराहरू गए, तिनै पहिराहरू बग्दै गए, त्यहाँ मान्छेहरूलाई थिचे बगाए, धेरै बस्तीहरू उजाड बनाएको अवस्था छ, त्यो हामीले देखिराखेका छौँ। र फेरि त्यही पानी र त्यो हिलो बगेर तराईमा डुबान भएको छ। धेरै ठाउँमा मान्छेहरू मैले घर यताउता जाँदै गर्दाखेरिमा पनि साना टायरहरू माथि पनि गएर बसेका त्यस्ता चाहिँ दृश्यहरू हाम्रा आँखाले पनि देखिराखेको छ। र यस्तो जनताहरू आहत भइरहेको बेलामा, यस्तो पीडित भइरहेको बेलामा, तर विशेष गरेर सबैभन्दा शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको पनि शक्तिशाली सरकार 2/3 नजिकको सरकार छ, जुन यहाँको आस्था, यहाँ पनि एउटा त्यही पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ र 2 नम्बर प्रदेशको सांसद पनि हुनुहुन्छ यहाँ। तर तपाईहरू भने कता ती संवेदनाशीलतालाई अलिकति चिम्मा गरेर बस्या हो कि आफ्नै आन्तरिक समस्यामा रुमलिएर ती समस्या नदेखेको कि जनसमस्या नदेखेको कि जस्तो देखिन्छ। वास्तविकता के हो भन्नुहोस् त। अब फेरि तपाईँले दुईटा कुरा उठाउनु, एउटा कोभिड-19 को कुरा उठाउनु भयो। कोभिड-19 यो विश्वव्यापी महामारी हो। हजुर, तपाईँ हामी नेपालीले मात्रै रोकिने स्थिति छैन, तर हामी के गर्छौँ भने न्यूनीकरण गर्न सक्छौँ। र जबसम्म यसको चाहिँ अब भ्याक्सिन बन्दैन, अब त्यो पनि बन्न चाहिँ 1.5 वर्ष लाग्छ अरे भनेर त्यहाँ विज्ञहरूले भनिरहेको स्थिति छ। त्यसकारण त्यसलाई चाहिँ हामी न्यूनीकरण मात्रै गर्ने हो। त्यसमा चाहिँ सरकारले पनि मैले भनिसकेँ, सरकारको कमी कमजोरी रह्यो। त्यो बेला लकडाउन नगरेर अहिले पो गर्नुपर्ने स्थिति, अहिले 1 महिनादेखि पहिलादेखि गरेको भए त्यो सान्दर्भिक हुन्थ्यो। त्यसमा चाहिँ हामीले न्यूनीकरण गर्नेतिर र सरकार पनि संवेदनशील हुनुपर्छ भन्ने लाग्छ।
अर्को तपाईँले यो बारे पीडितको कुरा गर्नुभयो, त्यसपछि डुबानको कुरा गर्नुभयो, अनि पहिरोको कुराहरू गर्नुभयो, अनि पार्टी संवेदनशील नबनेको कुरा पनि गरे, अनि पार्टी संवेदनशीलको कुरा गर्नुभयो। अब कुरा के रहेछ भने यो खास गरेर हाम्रो अब विगतकै परिपाटी के हो भनेदेखि अब विपद आउनुभन्दा पहिले हामी त्यसलाई चाहिँ कसरी रोकथाम गर्ने भन्ने कोणबाट त्यसका पूर्व तयारीका कुराहरू हुन्छन्। हजुर हजुर, त्यो हाम्रो देशमा त्यो चलन छैन र अझै पनि कुनै सरकारले गरिरहेको स्थिति छैन र यो सरकारले पनि ती चाहिँ पूर्व तयारीको कामहरूलाई त्यति प्रभावकारी रूपमा गर्न सकेन। त्यसले गर्दाखेरि धेरै क्षतिहरू भइरहेको छ। अब यो क्षतिको कारणमा जानु हो भने धेरै कारण हुन्छ। जस्तै अब जो अहिले पहिरो गइराखेको छ, पहिलो गरिरहेको थिएन, अहिले चाहिँ स्थानीय सरकारहरूले खास गरेर या चाहिँ प्रादेशिक सरकारहरूले जसरी बाटो जो खनिराखेको छ, अब पहाडको चाहिँ बाटोहरू, अब त्यसलाई सिधै खनिदिने, ट्र्याक खोलिदिने, त्यसपछि त्यसमा चाहिँ त्यसलाई त्यसको चाहिँ स्ल्याबहरू ढाल्ने, अनि त्यसको बिमहरू तलबाट उठाएर चाहिँ वालहरू खडा गर्ने, तिनीहरू गर्दैन र थोरै बजेटमा के छ भने टस्काइभेटर लगाएर खनिदिन्छ। अब फेरि बर्खा आयो त्यसलाई बगाएर लान्छ, अनि त्यसपछि पहिरोमा जान्छ। अब त्यो चाहिँ पहिरो तपाईँ हामी नै गरिरहेको स्थिति छ। जबसम्म नेपाल सरकारले या सम्बन्धित चाहिँ निकायहरूले भन्दो रहेछ होइन, ती रिपोर्ट चाहिँ नआइसकेपछि, त्यो चाहिँ विश्लेषण नगरिसकेपछि मलाई के छ भने त्यसलाई बाटो खन्न दिनु हुँदैन। र बाटो खन्ने हो भने त्यो बाटोलाई बिम उठाएर कसरी सुरक्षित गर्ने, नाङ्गो चाहिँ माटो नराख्ने, त्यसलाई चाहिँ जस्तै पक्की गर्ने हो कि त्यहाँ चाहिँ आरसिसी गर्ने हो कि पिसिसी गर्ने हो, त्यसको चाहिँ बजेट विनियोजन सबै चाहिँ चाँजोपाँजो मिलाएर मात्रै खन्नुपर्ने हो। हाम्रो यहाँ चलन सिधै एक्सकाइभेटर लगाएर रिपोर्ट पनि छैन, जबरजस्ती खनिदिने, अनि त्यसले गर्दाखेरि पहिरो निम्ति आएको छ एउटा कारण छ। लगायतका अरू पनि कारण हुन्छ। जस्तै अब यो चाहिँ अहिले जो वायुमण्डलमा जसरी चाहिँ यो ग्लोबल वार्मिङ भन्छ नि, त्यो चेन्ज भइरहेको स्थितिले पनि छ। लगायतका धेरै कारण हुन्छ। त्यस्तै तपाईँको उता यही पहिरो गयो भने उतातिर बाढी आउने खतरा त बढिराखेको छ। अनि अर्कोतिर त्यहाँ पनि के छ भने अब चुरेबाट पानी जो खोलाहरू बगिराखेको छ, त्यसलाई चाहिँ चुरेलाई नियन्त्रित नियन्त्रण हिसाबले नगरिकन तपाईँको चाहिँ खोलामा चाहिँ यो बालुवा गिटीहरूको चाहिँ दोहन चाहिँ एकदम भइरहेको स्थिति छ। त्यसलाई चाहिँ एउटा कानुन सम्बद्ध होइन रिपोर्टको अनुसार चाहिँ 3 फिट मात्रै खन्ने भने त्यसलाई चाहिँ तिनीहरूले मान्दैन। त्यसलाई प्रभावकारी रूपमा कसरी गर्ने, ती कुराहरू छन्। त्यसपछि जसरी अब उता खास गरेर पारी चाहिँ भारतमा जसरी चाहिँ जो बाँधहरू बनाइराखेको छ, त्यसमा नेपाल सरकारले भारत सरकारसँग कुराकानी गरेर जो ठुला ठुला चाहिँ अग्ला अग्ला जो बाँध बनाइराखेको छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ मधेसका डुबान भइरहेको छ। यी सबै कुराहरूलाई के गर्नु पर्थ्यो भनेदेखि नेपाल सरकारले एउटा यो किनभने वर्षेनी आउने समस्या हो, त्यसलाई चाहिँ समाधान गर्नु पर्थ्यो। अब अहिले बर्खाको बेला छ, अहिले चर्चा गरिन्छ, 1 महिनापछि जब बर्खा जान्छ त्यसपछि बिर्सिन्छ, फेरि अर्को साल त्यही आउने हो। त्यसकारण यसको बारेमा मलाई लाग्छ सरकारले गम्भीर हुनुपर्ने छ जस्तो लाग्छ। र अर्को तपाईँले जो उठाउनु भयो, पार्टी त्यति गम्भीर छैन हो, हाम्रो पार्टीको आन्तरिक समस्याले गर्दा पनि यी कुराहरूमा थोरै चाहिँ ध्यान नगएको पनि हुनसक्छ। हजुर हो। अब त्यही त नि, अब यस्तो बेलामा कम्तीमा पनि यो नेपाल कम्युनिस्ट पार्टीलाई जनताले नै विश्वास गरेर अहिले दुईटै निकट चाहिँ नि को एउटा चाहिँ चुनावमा दुईटै निकट पुर्याएका छन्। तर जनता यसरी आहत हुँदै गर्दाखेरिमा प्रधानमन्त्री को बन्ने, पार्टी अध्यक्ष को बन्ने, फलानुले राजीनामा दिनुपर्छ अथवा राजीनामा दिनु पर्दैन भन्ने खालका चाहिँ नि यो यस्ता गुनासाले गर्दाखेरिमा अलिकति जनउत्तरदायी बनेन कि यो सरकार, यो पार्टी जनउत्तरदायी बनेन कि भनेर चाहिँ नि जनताहरू अलिकति निराश भएको कुरा मैले यहाँ एउटा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य भएको व्यक्तित्व र जुझारु भएको हुनाले मैले यो कुरा राखेँ। तपाईँले जो कुरा राख्नुभयो मेरो विचारमा यो अलिक तपाईँले अलि स्पष्ट हुनुपर्छ प्लिज। यो पदको कुरा हुँदै होइन, यो खास गरेर मलाई चाहिँ विचारको कुरा हो, दृष्टिकोणको कुरा हो। जस्तै महान विचारका साथ कम्युनिस्ट केन्द्र बनाउने भन्ने एउटा चाहिँ खास गरेर तल्लो ग्रास रुटमा के थियो भने कम्युनिस्टहरू खालि फुट्न जाने छ, जुट्दैन र हो पनि। तपाईँको कम्युनिस्ट पार्टी चाहिँ पुष्पलाल कौडेलले चाहिँ बनाउनु भएको र त्यो फुट्दै गएपछि कति टुक्रा थियो, अझै पनि धेरै टुक्रा छन्। तर मूलभूत रूपमा दुईटा पार्टी, अब तत्कालीन चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र तत्कालीन चाहिँ नेकपा चाहिँ एमाले, दुईटी मिलाएर महान उद्देश्यका साथ कम्युनिस्ट केन्द्र बनाउने भन्ने हिसाबले चाहिँ पार्टी एकता भयो। पार्टी एकता हुने सवालमा पनि केही चाहिँ सहमतिहरू भएका छन्। त्यो चाहिँ बाहिर प्रकाशमा आयो। जसरी चाहिँ के प्रकाशमा आयो भने जस्तै दुईटै अध्यक्ष माने बसेर पार्टी एकता गर्ने, दुईटा अध्यक्ष हुने र
त्यसपछि चाहिँ अब बहुमत आएपछि आधी हजुर हजुर अब 2.5 वर्ष सायद 2 वर्ष सरकार चलाउने। पहिलोपल्ट कमरेड ओलीले गर्ने, दोस्रोपल्ट कमरेड प्रचण्डले गर्ने। त्यो त सहमति बोराको जग जाहेर छ। त्यो अनुसार मलाई के लाग्छ सहमति भइसकेपछि त्यो अनुसार जानुपर्छ कि पर्दैन। कम्युनिस्ट पार्टीको नेताले त झन् गम्भीर हुनुपर्ने हो, झन् यस्ता सहमतिलाई चाहिँ पालन गरेर जाने हो। अब त्यो देखिएन। त्यति मात्रै होइन, त्यसपछि जब प्रतिनिधि सभाको निर्वाचनको रिजल्ट आइसकेपछि फेरि तपाईँलाई एउटा कुरामा खुलासा गरौँ, हुन त बाहिर आइसकेका छ। तत्कालीन चाहिँ अब त्यो बेलामा चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ अब सभापति शेरबहादुर देउपा र यता मधेसवादी दलहरू, मधेस केन्द्रीय दलहरूको नेताहरूले प्रचण्डजी तपाईँ 5 वर्षमा लिखित सम्झौता गरेर दिन्छौँ, हामी सरकार बाहिरबाट समर्थन गर्छौँ, तपाईँ प्रधानमन्त्री भएर चलाउनुहोस् भनेर भनेको होइन। दुनियाँलाई थाहा छ। तैपनि कमरेड अध्यक्ष कमरेड प्रचण्डले चाहिँ ती चाहिँ अब कुर्सीको लोभ थियो भने त्यो बेला चाहिँ 5 वर्षको लागि किन अढाई वर्षमा 2.5 वर्षमा चाहिँ ओलीसँग सम्झौता गर्नु पर्यो, गर्नुहुन्थ्यो नि त। तर त्यहाँ उहाँले चाहिँ एउटा कम्युनिस्ट केन्द्र बनाउने महान विचारका साथ अगाडि बढ्नुभएको थियो। त्यसकारण उहाँले के गर्नुभयो भने त्यो सम्झौता पनि गर्नु भएन। जो प्रस्ताव थियो त्यसलाई चाहिँ उहाँले अस्वीकार गर्नुभयो। र त्यसपछि पनि के भयो भने कमरेड अहिलेका चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री कमरेड ओली र कमरेड प्रचण्डको चाहिँ फेरि सम्झौता, अर्को सम्झौता भयो। त्यो नमान्ने भएपछि ओली कमरेडले नमान्ने भएपछि अर्को सम्झौता भयो। अर्को सम्झौता के भयो भने प्रधानमन्त्री चाहिँ कमरेड ओलीले 5 वर्ष चलाउने र कार्यकारी अध्यक्ष सहित प्रचण्डले चाहिँ 5 वर्ष एक महाधिवेशन नहुन्जेलसम्म चाहिँ अध्यक्ष चलाउने भने त सहमति भएको त दुनियाँलाई थाहा छ। राष्ट्रिय हिसाब मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि थाहा छ। तर कुरा के भइदियो भने तपाईँ हामीले अब कहिलेकाहीँ यही मिडिया मार्फत हामीले थाहा पाउँछौँ, उहाँ प्रचण्ड कमरेडलाई त ओली कमरेडले कहाँसम्म लज्जित गर्नुभएको छ भने अध्यक्ष भएपछि सम्मान हैसियत हो 1 नम्बर र 2 नम्बर पार्टीको सङ्ख्याको आधारमा भएको हो। तर कहिले अध्यक्षको चाहिँ रोहमा चाहिँ एउटा कुर्सी लाउने, पहिले सुरुमा 2टा कुर्सी लाउनु भयो, त्यसपछि एउटा कुर्सी निकाल्दिनु त्यहाँबाट। उहाँ अरू सचिवालय सदस्यको चाहिँ रोहमा बस्नु पर्यो। उहाँले चाहिँ कमरेड चाहिँ माधव नेपालले तपाईँ अलिकति सर दिनुहोस् है कमरेड, मेरो कुर्सी छैन भनेर उहाँको चाहिँ साइडमा बस्न आउने यस्तो परिस्थिति हो। र त्यो बेला पनि सम्झौता हुँदाखेरि के थियो भने आलो पालो एक दिन चाहिँ एउटा बैठकको अध्यक्षता कमरेड ओलीले गर्ने भने अर्को बैठकको चाहिँ कमरेड प्रचण्डले गर्ने, अनि त्यहाँबाट उहाँले कुर्सी निकालिदिनु भयो। यो त बेइज्जतको चाहिँ एउटा आत्मसम्मान जसको पनि हुन्छ नि त्यसमा चाहिँ ठोस पुर्याएको। त्यसकारण मैले के देख्छु भने यो पदको भन्दा पनि यो विचार सिद्धान्त र पद्धति र विधिको कुरा हो। क्या हामी कम्युनिस्ट पार्टीको चाहिँ लिडरले विधि र पद्धतिलाई अङ्गीकार गर्ने कि नगर्ने, सहमति सम्झौतालाई मान्ने कि नमान्ने, पार्टीलाई विचार र दर्शनको हिसाबले अगाडि बढाउने कि नबढाउने, अहिले जसरी जब कुरा आइरहेछ 21औं शताब्दीको जनवादको कुराहरू आइरहेको छ, त्यो अहिले चाहिँ यसको लागि लडाइँ भएकै छैन र गर्नु पनि हुँदैन। किन गर्नु हुँदैन भने यो त हाम्रो अध्यक्षद्वयले त सहमति गरिसकेको छ, यो चाहिँ महाधिवेशनमा गएर टुङ्गिने हो। हजुर हजुर त्यहाँ जब पास हुन्छ कि त्यहाँ चाहिँ अब 21औं शताब्दीको जनवाद पास हुन्छ कि भोलि चाहिँ नयाँ कुरा चाहिँ एउटा समाजवादी चाहिँ कार्यदिशा पास हुन्छ कि त्यो कोणबाट जानुपर्ने हो भने त्यो विषयमा त अल्झै नै हुँदैन। र अहिले जसरी चाहिँ प्रचण्ड कमरेडलाई चाहिँ यो राष्ट्रियता विरोधी अनि इन्डियासँग नजिक र अर्को जो ओली कमरेडलाई चाहिँ चाइनासँग नजिक र उहाँ राष्ट्रवादी जो देखाइराख्नु भएको छ, मलाई चाहिँ बिल्कुल गलत हो र यसरी दुष्प्रचार गर्नु हुँदैन भनेपछि मलाई। तर यसमा मैले अलिक थप्न खोजेको के हो भने खास भन्नुहुन्छ भने नेपालको नक्सा जो कालापानी अनि लिम्पियाधुरा हैन लिपुलेख हो, यी चाहिँ जो ठाउँहरूको बारेमा छ वास्तवमा 57 वर्ष पहिला हाम्रै थियो। पछिल्लो सरकारमा खास गरी यसको इतिहासलाई हेर्ने हो भने महेन्द्रले के गर्यो भने आफ्नो सत्ता टिकाउनका उसका विरोधमा आन्दोलनहरू भइराख्ने, बहुदलीय व्यवस्थाको लागि आन्दोलनहरू भइराख्ने, त्यसलाई दबाउनका निम्ति इन्डियालाई चाहिँ उसले बुझाएको भित्री रूपमा कुनै सम्झौता छैन। त्यसपछि त्यहाँको जनताहरू बाध्य भएर अब इन्डियाको चाहिँ त्यहाँ आर्मीहरू बिस्तारै चाहिँ काली नदी चाहिँ अलि चाहिँ पूर्व सार्दै उसले सानो खोल्सिलादा भन्यो, अर्कोलाई फेरि काली नदी भन्यो, गर्दा पश्चिमको भूभाग उसले माने आफ्नो नियन्त्रणमा लियो। र खास गरेर उसलाई चाइनासँग एकदम छोटो दूरीमा उसलाई चाहिँ भोलि लडाइँ पर्यो भने जानेका निम्ति गरे हो, त्यो सिधा कुरा हो।
र यसलाई चाहिँ यो नक्साको बारेमा खास गरेर त्यसमा चाहिँ प्रचण्ड कमरेडकै पहलमा यो नक्सालाई अहिले 2/3 सरकारको बेलामा कमसेकम हाम्रो देशको 1 इन्च पनि जग्गा कसैले नमिचोस्, त्यो न इन्डियालाई मिचोस् न चाहिँ चाइनालाई मिचोस् भन्ने कोणबाट चाहिँ त्यो नक्सा निकाल्नु भनेर अध्यक्ष कमरेडले पहिले त ओली कमरेडले मान्ने यथार्थ भित्री कुरा यो हो। र जब त्यहाँ कमिटीले पास गरिसकेपछि बल्ल चाहिँ त्यसको अनरसिप उहाँ लिएर ठाउँ ठाउँमा प्रदर्शन गराउनु त्यो आवश्यकै थिएन। ओली कमरेडको हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष उहाँसँग मान्छे छैन भने भन्दिनँ, उहाँ गराउनु भयो। प्रचण्ड कमरेडले भने पनि के अरे माधव नेपाल कमरेडले पनि नारा जुलुस गराउन चाहेको भए हुँदैन थियो र। त्यसकारण यसरी चाहिँ पार्टीभित्र नै एउटालाई चाहिँ अब चाहिँ तपाईँको पेल्ने, एउटालाई चाहिँ सिद्ध्याउने भन्ने जो खेल भइरहेका छ, यसले गर्दाखेरि समग्र चाहिँ कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई तपाईँको भित्तामा पुर्याउँछ। अब मलाई चाहिँ नि अहिले यहाँले भन्दै गर्दा मलाई चाहिँ नि केमा अलिकति शङ्का लाग्यो भने अलि शङ्का भन्दा पनि अस्पष्ट म भएँ भनेदेखि जस्तै केपी ओलीलाई चाइनाको नजिक भन्ने, अनि त्यस पछाडि अर्को पार्टी अध्यक्ष चाहिने के अरे कमरेड प्रचण्डलाई चाहिने भारतको नजिक भन्ने खालका जुन कुराहरू उठे, यो भनेको कसले? होइन, यो पुरा दुष्प्रचार हो। यो चाहिँ केही चाहिँ मिडियाहरूले दुष्प्रचार गरेका छन्, यो यथार्थ हुँदै होइन। तपाईँको मैले प्रचण्ड कमरेडकै अगर सत्तामा चाहिँ यो नक्सा, नयाँ नक्सा छाप्ने काम भएको छ, त्यसपछि पार्टीले अनुमोदन गर्यो, प्रस्ताव कमरेड प्रचण्डको हो, त्यसपछि चाहिँ अनुमोदन भइसकेपछि त्यसको चाहिँ अनरसिप खास गरेर हाम्रो चाहिँ प्रधानमन्त्री सरकारको प्रमुख भएको हिसाबले गर्नुभएको छ। र यो चाहिँ चाइना, यो इन्डियाको नजिकको कुरै छैन। तपाईँको एउटै चाहिँ चाइनाको इन्ट्रेस्ट के थियो भने कुनै पार्टी डेमोक्रेसीमा चाहिँ कुनै पार्टी फुट्नु हुँदैन, र खास गरेर चाहिँ त्यहाँका चाहिँ रुलिङ पार्टी कम्युनिस्ट पार्टी र हाम्रो पनि यहाँ रुलिङ पार्टी कम्युनिस्ट पार्टी भएको हिसाबले उहाँको के थियो भने त्यहाँका राजदूतको के थियो भने सबै लिडरहरूले भेटेर तपाईँहरू पार्टी नफर्नुहोस्, यसले चाहिँ नेपाली जनताले धेरै पछाडि पर्छ, एक त हाम्रो अविकसित चाहिँ अविकसित देश हो, त्यसकारण पार्टी फुट्नु हुँदैन भन्ने कोणबाट हो। कसैलाई उसले चाहिँ तपाईँ मेरो प्रतिनिधि हो, तपाईँले म सम्मान गर्छु, अरूलाई तिरस्कार गर्छु भन्ने छैन। त्यसकारण यसमा चाहिँ को कता यसलाई पुरा नियोजित किसिममा प्रचार गरेको त्यस्तो छैन। हाम्रो दुईटै लिडर, हाम्रो चाहिँ कमरेड प्रचण्ड पनि, कमरेड ओली पनि त्यो राष्ट्रियताप्रति एकदम वफादार हुनुहुन्छ। त्यो चाहिँ उहाँहरूको चाहिँ मैले यसो बुझेको एउटा चाहिँ हामी बिचमा चाहिँ अब ल्यान्डलक कन्ट्री भएको हिसाबले चीनसँग पनि र यता भारतसँग पनि सम्मान दुनीमा र सम्मान हैसियतमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ र सम्बन्ध राख्नुपर्छ भन्ने हो। अब मैले हाम्रो भरतजीसँग फेरि मलाई अर्को जिज्ञासा यसैसँग सम्बन्धित यहाँले उठाउँदै गर्दाखेरिको, जस्तै त्यो जिज्ञासा मलाई के भन्दाखेरिमा के लागेको भने अलिकति स्पष्ट हुन खोजेँ म। जस्तै अब यहाँ विशेष गरेर पूर्व माओवादी एक खालको स्कुलिङबाट आएको, त्यो सबैलाई विदितै भएको कुरा हो। पूर्व एमाले पनि एक खालको चाहिने स्कुलिङबाट आएको पार्टी हो। यो दुईटा पार्टीहरूको एकीकरण भइसकेपछि तपाईँको चाहिने त्यो भित्र केही न केही समस्याहरू देखिनु, आफ्ना थोर बहुत पन देखिनु यी स्वाभाविक पनि होलान्। किनभने युद्धबाट आएको पार्टी र यता संसदीय मोर्चाबाट आएको पार्टी एकैचोटि आजको भोलि त ठ्याप्पै चाहिने सुपरगुलीले टाँस्या जस्तै गरेर टाँस्ने त्यति चाहिने प्राकृतिक रूपमा त्यस्तो नहोला पनि ती खालका छिटपुट देखिनु स्वाभाविक पनि होला। अब मलाई यो नक्सा प्रकाशनको कुरामा अलिकति के कुरा चाहिने अलि स्पष्ट हुन मन लाग्यो भने यहाँ मार्फत जस्तै नक्सा प्रकाशनमा ठिक छ, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, त्यसमा पनि शक्तिशाली सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको छ। उहाँ पनि एउटा नेपाल कम्युनिस्ट पार्टीको पार्टी अध्यक्ष हो। त्यस्तै गरेर अर्को अध्यक्ष प्रचण्ड पनि नेपाल कम्युनिस्ट पार्टीको के अरे पार्टी अध्यक्ष नै हो। प्रधानमन्त्री त एउटा मात्रै नै हुने हो त्यहाँ चाहिने। अब अहिले केपी ओली हुनुहुन्छ, किन एउटै अट्ने कुरा भयो, भोलि उहाँ रहेन भने कमरेड प्रचण्ड आउनु होला, एउटै हुने हो। त्यो पनि भएन भने फेरि माधव कुमार नेपाल आउनु होला, अथवा झलनाथ खनाल अथवा कोही आउला, अथवा शेरबहादुर देउवा आउनु होला। ती कुराहरू भनेको एउटा मान्छे आउने हो। र यो नक्सा प्रकाशनको कुरालाई मैले अलिकति चाहिने के कोड गर्न खोजेँ भने जस्तै हामीले अब यहाँ एउटा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य भइराख्दाखेरिमा जस अब्जसका कुराहरू यो फलानुले गरेको हो अथवा यो ढिस्कानुले गरेको न केपी ओलीले यो भन्नु उपयुक्त हो, न जस्तै केपी ओली पक्षका भनौँ न मान्छेहरूले भन्नु त्यो उपयुक्त हो, न यता प्रचण्ड पक्षका मान्छेले भन्नु उपयुक्त हो।
किनकि नक्सा प्रकाशनको कुरा त राष्ट्रिय सहमति जुटेको हो नि त। विशेष गरेर सधैँभरि तपाईँको चाहिने जनता समाजवादी पार्टी भयो, राजपालाई चाहिने अलिकति राष्ट्रियताको रूपमा शङ्का गरिएकै थियो, त्यो सबैले बुझेकै कुरा हो। तर अहिले आएर यो केसमा त उहाँहरू पनि एक ढिक्का भएर चाहिँ नि नेपालको सबै राजनीतिक पार्टीहरू एक ढिक्का भएर जुन जनतामा उल्लास आएको थियो र त्यही वातावरणले चाहिँ नक्सा पास गर्यो अथवा त्यसलाई विधिवत रूपमा तपाईँको चाहिँ नि संविधानमा पनि मार्किङ गर्यो भनेपछि अब यस्तो यो सबै कुराहरू जगजाहेर हुँदाहुँदै अथवा मैले गरेको भनेर केपी ओलीले भन्नु अथवा मैले गरेको भनेर प्रचण्डले भन्नु अथवा मैले गरेको भनेर शेरबहादुरले भन्नु, यो व्यक्तिगत जस लिनु त उपयुक्त हो र भने होइन। यो तपाईँको कुरा एकदम शानदार छ। यसमा कसैले व्यक्तिगत रूपमा मैले गरेको छु भन्दा पनि मैले यो किन भन्यो भने यसको उठान, किनभने कुनै वस्तु एउटा चाहिँ उत्सर्गमा नपुग्ने विवाद यसले भएको हो भने विवाद यो होइन, यो मैले यसको सपोर्टिङ जस्तो देखेँ। यो के रहेछ भने उठाएको हो भने केन्द्रीय समितिको बैठकमा होइन, यो थाई समितिको बैठकमा र यता चाहिँ सचिवालयको बैठकमा कमरेड प्रचण्डले नै यो विषयलाई प्रवेश गराएको र त्यो अनुसार चाहिँ अब सरकारले चाहिँ सर्वदलीय बैठक बोलायो। त्यसमा सबै दलका यो पालि त मधेस केन्द्रीय दललाई धन्यवाद दिनैपर्छ। उहाँहरू समेत जो तपाईँले भने जस्तै राजपामाथि जो शङ्का थियो त्यसलाई चाहिँ उहाँले तोड्दै चाहिँ उहाँहरू पनि सहमतिमा हुनु। त्यसकारण राष्ट्रियताको सवालमा हाम्रो देशमा सबै पार्टी एक ढिक्का छन् यो विषयमा। होइन, यता बाहिर चाहिँ जो ओली कमरेडको चाहिँ पक्ष जो नारा जुलुस गर्यो नि, त्यो नारा जुलुसको एउटा अंश के थियो भने हामी राष्ट्रवादी छौँ, त्यही भएर नक्सा चाहिँ हामीले निकाल्यौँ। अब जमिन अधिग्रहण गर्ने बेलामा यो सरकारले ढाल्दैछ, यो सरकारलाई हटाउँदैछ। किनभने विगतको जो सहमति थियो त्यसलाई चाहिँ धुमिल पार्नका निमित्त, त्यसलाई चाहिँ छायामा पार्नका निमित्त यो राष्ट्रियताको मुद्दा उठाउने त्यो कोणबाट मैले जोड्न खोजेको थियो। अब रह्यो कुरा अहिले जो जसरी चाहिँ यो विवादहरू छ, मलाई लागेको नि खास यो मिडियामा या बाहिर ल्याउने विषय होइन। तर आइसकेपछि एउटा पक्षले आफ्नो कुरा चाहिँ सशक्त रूपमा चाहिँ गलत ढङ्गले व्याख्या गरिसकेपछि सही कुराको निम्ति त त्यस्ता कुरालाई त खण्डन गर्नुपर्छ। जस्तै तपाईँलाई मैले 2-3टा कुरा तपाईँले बताएँ, मलाई लाग्छ तपाईँ अब मिडियामा चाहिँ सिनियर मिडिया कर्मी हुनुहुन्छ होइन, र तपाईँले पनि बुझ्ने विषय हो र तपाईँले पनि बुझिराख्नुभयो होला। पार्टी एकता हुनुभन्दा पहिले प्रचण्ड कमरेड र कमरेड ओली कमरेड दुई अध्यक्षको बिचमा एउटा सहमति भएको हो। त्यो सहमति पत्र नै तपाईँको बाहिर आयो, सिग्नेचर भएको। आलो पालो चाहिँ अध्यक्षता गर्ने अनि 2.5 वर्ष चाहिँ सरकारको नेतृत्व गर्ने, पहिले ओलीले गर्ने त्यसपछि प्रचण्ड गर्ने, त्यो त बाहिर आएको कुरा हो। त्यो दिनलाई ओली कमरेडले के लागिरहेको छ? त्यो दिनु हुँदैन। तपाईँ सहमति गर्ने नदिने यस्तो कहीँ बेमानी हुन्छ? त्यसपछि पनि तपाईँको बैठक अध्यक्षता गर्दाखेरि कहिले तपाईँ 2टा कुर्सी लाउने, कहिले एउटै कुर्सी लाउने, खैर कुर्सीको कुरा केही भएन। तर बैठकमा आलो पालो भएपछि कहिले तपाईँले बैठकको अध्यक्षता गर्ने भने अर्कोले गर्नु पर्यो नि। जब पछिल्लो समय सचिवालय के अरे थाई समितिको बैठक बस्दाखेरि सहमतिमा गर्ने भएपछि एउटा अध्यक्षले स्थगित गरेर हुन्छ बैठक, 2टै अध्यक्षको सहमति चाहिएन। अनि त्यसपछि अर्को बैठकले चाहिँ अध्यक्षले चाहिँ बैठक चाहिँ बसाउँदाखेरि यो चाहिँ अवैधानिक हो भनेर भन्न मिल्छ। त्यसकारण यहाँनिर ओली इतर पक्षहरू के देखियो भने नियतमा चाहिँ खोट देखिएका छन्। त्यसकारण यो चाहिँ बाहिर छताछुल भइरहेको छ। र उहाँको चाहिँ नियोजित प्रचार के छ भने प्रचण्ड चाहिँ र लगायतका कमरेडहरूले पदका निमित्त यसरी बार्गेनिङ गरे। त्यसो भए यो पदको बार्गेनिङ हो भने म उहाँहरूलाई चुनौती दिन चाहन्छु। त्यसो भए प्रचण्डलाई पद चाहिएको थियो भनेदेखि शेरबहादुर देउपा निर्वाचनको परिणाम लगत्तै शेरबहादुर देउपा र मधेस केन्द्रीय दलसँग सहमति गरेर उहाँलाई 5 वर्ष मजाले चलाउने, किन 2.5 वर्ष मात्रै ओलीसँग मिलेर चलाउनु पर्थ्यो? दिनलाई तयारी थियो तिनीहरू। त्यति मात्रै हो न, सबै चाहिँ त्यो नेकपा माओवादीको मन्त्रीहरू हुने, उनीहरू बाहिर बसेर समर्थन गर्ने भनेपछि त हाम्रो 20-25 जना त मन्त्री भइहाल्थे। त्यो लोभ गरेको भए। त्यसकारण यसलाई चाहिँ विचारको कुरालाई, विधिको कुरालाई चाहिँ, नीतिको कुरालाई चाहिँ त्यसलाई चाहिँ डाइभर्ट गरेर कहाँ चाहिँ तपाईँको पदमा लाँदो रहेछ यो कुरा बेठीको। अब मैले हाम्रो भरतजीलाई चाहिँ नि यदि त्यो गरेको भए
कतिको प्राकृतिक हुन्थ्यो एउटा मैले चाहिँ नि जबकि एउटा युद्धबाटै अगाडि बढेको चाहिँ नि राजनीतिक पार्टी त्यसमा पनि काङ्ग्रेस अनि त्यो तत्कालीन राजपासँग त्यो गर्दा कतिको प्राकृतिक हुन्थ्यो एउटा कुरो। अनि अर्को मलाई यसमा चाहिँ नि के लाग्यो भन्दाखेरिमा अहिले सँगै बसेर पार्टी एकीकरण भइसकेपछिको अवस्थामा लगभग दुवै पक्षको के अब ठ्याक्कै मिल्दोजुल्दो त के छ यहाँहरूले बुझ्ने कुराहरू भयो, तर दुवै पक्षका चाहिँ नि सँगै बसेको अवस्था एउटा दुवै पार्टीको भनौँ न एउटै पार्टीका दुवै अध्यक्ष हुँदाखेरिमा सरकारमा पनि सँगै बसिराखेको अवस्थामा त यस्तो खालको जुन हामीले देखिराखेका छौँ जनताले त महसुस गर्छन् नि त यो कुरो हो। तर तपाईँको चाहिँ अझै त्यो यहाँको विचारअनुसार यदि काङ्ग्रेस र राजपा अनि त्यस पछाडि चाहिँ नि के अरे यता अर्को समाजवादीले सहयोग गरेर चाहिँ नि यदि प्रचण्ड पाँचै वर्ष चाहिँ प्रधानमन्त्री के अरे सक्नुहुन्थ्यो भन्ने कुरा यो जनताले विश्वास गर्छन् यो कुरालाई? होइन, एकदम तपाईँले सही कुरा उठाउनु भयो। तपाईँलाई म भन्छु, यदि त्यहाँ हाम्रो जो नेकपा माओवादी केन्द्रको जो तत्कालीन अध्यक्ष प्रचण्ड को ठाउँमा ओली कमरेड भइदिएको भए त्यो सम्झौता गर्नुहुन्थ्यो उहाँले। हजुर, र उहाँ 5 वर्ष यो यहाँको कल्पना भयो, मेरो कल्पना कुरा। त्यति मात्रै होइन, प्रचण्ड कमरेड कतिसम्म नीतिवान हुनुहुन्छ भनेदेखि विगतमा लान्छु अलिकति। जुन बेला उहाँले चाहिँ प्रधान सेनापतिलाई रुकुमाङ्ग कटवाललाई हटाइसकेपछि राष्ट्रपतिले मान्यता दिएन, जबकि यो चाहिँ यो संसदीय व्यवस्थामा प्रधानमन्त्री अल इन अल हुन्छ, राष्ट्रपति सेरेमोनियल हुन्छ। त्यही पनि पार्टीहरूले दबाब दिन लगाएर त्यो बेलाको राष्ट्रपति सामान्य राष्ट्रपति रामवरणज्यूलाई चाहिँ विवादमा तानेर बिचरा त्यसलाई गरेन। अनि प्रधानमन्त्रीले एउटा सेनापति छेर्न नपाउने भएपछि प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनुभयो। तर म तपाईँलाई भन्छु, यदि त्यहाँ कमरेड ओली प्रधानमन्त्रीको भएको भए सुटुक्कोमा चाहिँ त्यहाँ चाहिँ अब शीतल निवासबाट फर्केर बालुवा टारमा आएर फेरि चाहिँ थपक्क चाहिँ बस्नुहुन्थ्यो, छोड्नुहुन्थेन। अब मैले किनभने यो यहाँ नैतिकता कुरा हो, मैले के देखेको छु अझै पनि भन्छु तपाईँलाई, यदि अहिले प्रचण्ड कमरेड प्रधानमन्त्री भएको भए उहाँ सर्लकै छोड्नुहुन्थ्यो। जब एउटा नैतिकता कुरा नैतिक रूपमा चाहिँ बाँधिसकेपछि जनतासँग चाहिँ प्रत्यक्ष चाहिँ ऊ भइसकेपछि मैले गरेको कुरा, मैले बोलेको कुरा, मैले सहमति कुरा छोड्न के आपत? उहाँलाई छोड्नुहुन्थ्यो, मलाई विश्वास छ के। तर ओली त छोडिराखेको छैन नि त। हजुर, ठिक छ। अब मैले यहाँलाई म विगतको त्यो जुन रुकुमाङ्ग कटवालतिर म जान चाहिनँ, किनभने म त्यता छिर्यौँ भने हामी छिर्यौँ भने झन् फस्छौँ। यो यताबाट म बाहिरै आएँ। अब आम जनसमुदायले के भन्नुहुन्छ यो यहाँलाई यसको विश्लेषण हामी पछि नै गरौँला र यसलाई अन्यथा नठानिदिनको लागि म हार्दिक अनुरोध पनि गरेँ आम जनसमुदायलाई, म त्यता फस्न चाहिनँ। अब म अलिकति फरक ढङ्गले यहाँसँग आएँ, म त्यता किन छिरिनँ भन्ने कुरो, त्यहाँ फसिन्छ भन्ने कुरो मैले बुझेरै त्यता नछिरिएको हो। यसले झन् सरलता भन्दा पनि जटिलतातिर जान्छ कि भन्ने मलाई लाग्यो, त्यता म जान चाहिनँ अहिले। अब म यहाँसँग के गरेँ भने अब अर्को विषयमा थोरै मैले अलिक विषय अन्तर गरेँ। अब जस्तै 2 नम्बर प्रदेशमा का जनताले, म 2 नम्बर प्रदेशको धेरै ठाउँ घुमेको छु, त्यहाँ गएर त्यहाँका जनताहरूको धेरै यो टेलिभिजन मार्फतै म गएको थिएँ, जाँदाखेरि त्यहाँका धेरै जनसमुदायबाट आएको छ 2 नम्बर प्रदेशलाई केन्द्रीय सरकारले सङ्घीय सरकारले हेर्दैन, यहाँ विकासको कुनै कामै चाहिँ यदि दिँदैन, दिएको पनि सम्पन्न हुनै दिँदैन भन्ने खालका त्यहाँका गुनासाहरू पनि थिए। विशेष गरेर त्यहाँको राजनीतिक नेतृत्वको व्यक्तित्वहरूले पनि भन्नुभएको छ र केही मेयरहरूले पनि यो कुराहरू उठाउनु भएको छ र त्यहाँ सङ्घीय के अरे प्रदेश सांसदहरूले पनि यो कुरा उठाउनु भएको छ। अब सत्यता के हो? यहाँ पनि प्रदेश सांसद नै हुनुहुन्छ एउटा कुरो। अर्को कुरा, यहाँकै पार्टी अहिले सशक्त सरकार छ, सशक्त चाहिँ नि सरकार र सशक्त पार्टीको सरकार यहाँहरूकै छ। के तपाईँहरूले एउटा त तपाईँ प्रदेशको सांसद हुनुहुन्छ, तपाईँले माग गर्नुपर्छ कि पर्दैन एउटा। अर्को चाहिँ नि तपाईँको सरकार, तपाईँकै पार्टीको सरकार भएको बेलामा 2 नम्बर प्रदेशलाई यसरी चाहिँ नि अब हेपिएको अवस्था राख्न कतिको उपयुक्त हो? फेरि यहाँ 2 नम्बर प्रदेशकै बासिन्दा पनि हो, वास्तविकता के हो यो अलिक प्रश्न बनाइदिनु। होइन, यो सबभन्दा पहिलो कुरा म स्पष्ट गर्न के चाहन्छु भने म संविधान सभामा पनि थिएँ। हजुर, र खास गरेर संविधान सभाबाट जसरी ऐतिहासिक जनयुद्धले हजुर
र विभिन्न आन्दोलनहरूले उत्पीडित समुदायको आन्दोलनले जसरी जो कल्पना गरेका थियो जनताको प्रतिनिधिद्वारा संविधान सभा गठन गर्ने र गठन भइसकेपछि जनताको पक्षमा संविधान लेख्ने। हजुर, हामी अलि छोटो नै गर्न खोजेको त्यो अनुसारले यहाँका चाहिँ खसवादी चिन्तनका चाहिँ शासकहरूले संविधानभित्रका चाहिँ शासकहरूले त्यहाँ पनि छ नि त राजा रजोटाहरू साना साना राजाहरू त्यसले चाहिँ त्यहाँ उत्पीडित समुदायको पक्षमा त्यो चाहे कर्णाली प्रदेश होस् चाहे त्यो मधेस होस् चाहे तपाईँको लिम्बुवान खुम्बुवान होस् लगायतको चाहिँ थारूवान होस् ती प्रदेशलाई चाहिँ उहाँहरूले अधिकार सम्पन्न बनाउन खोज्नु भएन र उहाँलाई के लाग्यो भने प्रदेशहरूलाई अधिकार सम्पन्न बनायो भने यो संहिताले गर्दाखेरि देश टुक्रिन्छ कि भन्ने एउटा चाहिँ उहाँहरूमा शङ्का थियो। त्यो आधारले उहाँले के देख्नुभयो भने जनताको अपेक्षा छ त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रदेशहरू बनाइदिने संहिता बनाइदिने तर त्यो के गर्ने भने कुरूप रूपसहितको होइन कि कुरूप चाहिँ त्यो संहिता दिने। तपाईँ त्यो त संहिताको सीमाङ्कनहरू मिलेको छैन र त्यसपछि त्यो विषयमा धेरै नजाउँ त्यो बाहेक के रहेछ भनेदेखि अहिले तपाईँ स्थानीय सरकारलाई चाहिँ धेरै अधिकार दिने सङ्घमा धेरै अधिकार दिने प्रदेशलाई अधिकार नदिने। मलाई भन्नुहुन्छ भने यो प्रदेश सरकार छ नि चाहे प्रदेश सभा छ नि त्यो जस्तै 2 नम्बरको सन्दर्भमा 8वटा जिल्लाको जिल्ला विकास समिति हो त्यसलाई अधिकार दिएको छैन। अहिले पनि तपाईँको सेवा सम्बन्धी कामहरू चाहिँ प्रदेशलाई दिने नेपाल प्रहरी छ न प्रदेश प्रहरी बनिएको छैन। त्यहाँ गृहमन्त्रीले के गर्छ गर्न शान्ति सुरक्षाको उसलाई त खाली भनेर त हुँदैन। तपाईँको शिक्षा सम्बन्धी नै कुरा गर्ने हो भनेदेखि अझै पनि शिक्षा इकाइहरू जिल्लामा किन छ देश शिक्षा चाहिँ टोटल्ली चाहिँ दिने भने एउटा बोर्ड तपाईँले राख्दा हुन्छ नि सङ्घको अनि सबै चाहिँ तपाईँले आफ्नो नियन्त्रणमा राख्ने एउटा जिल्लामा चाहिँ शिक्षा इकाइ राख्नु भएको छ त्यसले के गर्छ त्यो राखेको किनभने प्रदेशको अधिकारले कटौती गर्नका निम्ति यस्ता सबै सेक्टरहरूमा छ। त्यसकारण यी कुराबाट यहाँका शासकहरूले जसरी अगाडि बढेन भने त्यो हुँदैन। अर्कोतिर अब आएमा यो बजेटको सन्दर्भमा हजुर एक त यो बजेट चाहिँ मलाई के लाग्छ सार्वजनिक प्रदेशले समान रूपमै उसका चाहिँ क्राइटेरियाहरू छन् कानुनी क्राइटेरियाहरू छन् विधिहरू छ त्यो अनुसार जाने हो। अब उसलाई मार्किङको हिसाबले कसैले चाहिँ 90% 90% बजेट खर्च गर्यो भने अर्को पालि त्यसले थप पाउँछ कसैले 10% गर्यो अर्को पालि उसको कटौती हुन्छ। प्रदेश नम्बर 2 मा भएको त्यहाँका जो सरकारमा बसेका साथीहरूले जुन पार्टीका सरकार खास गरेर त्यहाँ चाहिँ अब समाजवादी पार्टी र राजपाको थियो अहिले जसपा हुनुभएको छ उहाँहरूले मलाई लाग्छ यो पालि पनि 9-10% मात्रै बजेट खर्च गर्न सक्नुभयो दिएको बजेटको जम्मा गर्नुभएको छ। अनि त्यसरी बजेट चाहिँ थोरै खर्च गर्ने मैले समथिङ मैले 1% तलमाथि होला तर त्यो खर्च गर्न नसक्ने अनि मलाई दिए तपाईँलाई दियो खाना त तपाईँ खान सक्नुहुन्छ भने थप खानाको के तपाईँलाई आवश्यकता। त्यसकारण यो चाहिँ खालि सङ्घलाई दोष दिने आफू चाहिँ त्यसबाट उभानो हुने त्यो चाहिँ हुँदैन। उहाँहरू मलाई के लाग्छ भने असक्षम हुनुहुन्छ। जसरी त्यहाँ चाहिँ जो व्यतिथिका कुराहरू आएर छ त्यसलाई चाहिँ तिथिमा नल्याउने विधिमा नल्याउने अनि सबै चाहिँ आरोपहरू सङ्घ सरकारमा लगाइदिएपछि त आफू चोखाउन पाइयो नि त्यसकारण उहाँहरूको कुरा देखाएको छ। अनि अब मैले यसैमा यसैलाई प्लस गर्ने जस्तै यहाँ पनि 2 नम्बर प्रदेश सांसद हुनुहुन्छ महोत्तरी जिल्ला क्षेत्र नम्बर 3 क खबाट केबाट जित्नु भयो यहाँले चाहिँ नि महोत्तरी 1 को खबाट महोत्तरी 1 खबाट यहाँले जित्नु भएको छ र प्रदेशको यहाँ अहिले वर्तमान फिलहाल सांसद पनि हुनुहुन्छ। अनि जस्तै राजपाले अथवा सजपाले त गरेन हामीले यसरी कल्पना गरौँ भन्नाले हामीले त भन्न पनि त पर्यो नि यो कुरा। अनि त्यस पछाडि अहिले जसपाले गरेन अनि यहाँ पनि त त्यही प्रदेशको चाहिँ सांसद पनि हुनुहुन्छ अनि तपाईँहरूको भूमिका जेरो हुन्छ त्यहाँ होइन। तपाईँले एकदम सावधानी प्रयास यो डेमोक्रेसीमा के हुँदो रहेछ भनेदेखि यो गणतन्त्रमा सङ्ख्याले लिड गर्छ। हाम्रो त्यहाँ प्रदेश सभाको चाहिँ सङ्ख्या चाहिँ 107 हो 54 सिट जसले ल्याउँछ त्यसले सरकार बनाउने। त्यो सङ्ख्या पहिले समाजवादी राजपा मिलेर हामी सबभन्दा ठुलो दल त छौँ 32 सिट छ हामीसँग। अब के अरे समाजवादी पार्टीको चाहिँ 29 सिट र स्वतन्त्र 30 सिट उहाँको भयो अर्को राजपाको 25 सिट भनेपछि उनीहरूको 30 र 25 भनेपछि 55 सिट हो। हजुर त्यो सङ्ख्या उनीहरूसँग छ सरकार उनीहरू चलाउने कार्यकारी अधिकार उहाँसँग छ। हो तपाईँले प्रश्न कहाँ गर्ने हो तपाईँहरूले ऐन कानुन बनाउन दिनु भएन। हामीले जम्मा 2टा चाहिँ विधेयक मात्रै असहमति गरेका छौँ। सरकारले विधेयक त सरकारको ल्याउने काम हो
त्यसमा हामीले अवरोध गरेर उसको चाहिँ विधेयक पास हुन दिएन भने अवरोध गऱ्यो भने हामीलाई त्यो जिम्मा आउँछ। सभामुख उहाँकै छ। त्यसमा चाहिँ मैले दुईटा हाम्रो चाहिँ दलले दुईटामा केमा गरेको छ। एउटा चाहिँ प्रदेश प्रहरीमा हामीले के भन्यो भने संविधानले नै के भनेको छ भने पहिले चाहिँ सङ्घको प्रहरी ऐन बन्ने र त्यसमा आधारित भएर त्यहाँको बन्ने। उहाँहरूलाई के पर्यो भने हामीले पहिले बनाइदिएपछि अधिकार पाउने हो कि भन्ने थियो उहाँहरूमा। तर हामी त्यहाँ विरोध गऱ्यौँ। विरोधका बावजुद पनि हामीले त्यहाँ विरोध गऱ्यौँ। उहाँहरूले बहुमतको आधारमा चाहिँ पास गर्नुभयो र आखिर हामीले विरोध गरेको त ठिकै रहेछ। विरोध गऱ्यो उहाँहरूले पास गर्नुभयो तर लागू त भएन नि त, किन सङ्घको प्रहरी ऐन बनिसकेका छैन। अब चाहिँ त्यो बन्ने प्रक्रियामा छ। अर्को थियो यो चाहिँ करार सेवामा दिने। मैले के भनेको थिएँ भने हाम्रो भनाइ के थियो भने करार सेवामा दिनुभयो भने यसले व्यतिथि हुन्छ। त्यस कारण लोकसेवालाई चाँडो क्रियाशील गरौँ प्रदेशको लोकसेवालाई र लोकसेवालाई त्यो अधिकार दिउँ। उनीहरूले चाहिँ कति कर्मचारी चाहिन्छ त्यो अनुसार सरकारले लेखेर दिने अनि त्यो अनुसारको चाहिँ कर्मचारी चाहिँ छनौट गरेर लोकसेवाले सरकार प्रदेश सरकारले सिफारिस गर्ने। अनि उनीहरूले हामी करारमा त्यो ढिलो हुन्छ हामी करारमै लिन्छौँ भनेर उहाँले भन्नुभयो। दुईटा विधेयकमा जमाजमी हामीले विरोध गरेका छौँ। त्यो पनि अवरोध चाहिँ गरेका छैन, यसलाई हुन्न दिन भनेको छैन। हामीले डेमोक्रेटिक हिसाबले हामीले उठेर चाहिँ यसमा मेरो असहमति छ, हाम्रो दलको असहमति छ भनेर हामीले भन्यौँ र उहाँहरूले पास गर्नुभयो। त्यसपछि हामीले त सहयोग गरेकै छौँ। अनि तपाईँ हामीलाई चाहिँ विपक्षकोलाई चाहिँ तपाईँले दोष दिएर त त्यो त हुँदैन। पक्कै पनि लगभग अब हामी चाहिँ त्यहाँ सत्तामा भएको तपाईँले जो प्रश्न हामी सत्तामा भएको त्यो प्रश्न तपाईँको जायज हुन्थ्यो। हाम्रो काम त त्यहाँ के हो भनेदेखि हामी लहरो लिएर त्यहाँ खबरदारी गरिरहेका छौँ। खबरदार है, प्रदेश नम्बर 2 का सरकारले तिमी गलत गर्यो भने हामी छोड्नेवाला छैनौँ र हामी चाहिँ जनताको बिचमा गएर प्रदेश सरकार यो कारणले चाहिँ विफल भइरहेको छ, असफल भइरहेको छ, यो कारणले चाहिँ सफल हुन्थ्यो तर गर्न खोजिरहेका छैन, यसले गल्ती गरिरहेको छ, त्यो जनताले हामीले त्यो सुसंसित गर्ने हो, जनताले भन्ने हो। पक्कै पनि यहाँहरू सफल हुनुहोस्। प्रदेश नम्बर 2 जुन खालको एउटा गुनासो आएको छ के अरे यो सङ्घीय सरकारले हामीलाई बजेट सङ्घले हामीलाई बजेटै दिँदैन भन्ने खालको यहाँको भनाइ र त्यो भनाइले चाहिँ अलिकति मेल खाएन। किनकि बजेट आएको बजेट खर्चै गर्नुहुन्न अनि कसरी बजेट हुने, कम्ती भने आएको बजेट खर्च गर्ने खालको वातावरण बनाऊ भन्ने खालले यहाँ साह्रै सकारात्मक कुरा ल्याउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले यहाँसँग अर्को जिज्ञासा लिएर आएको छु। यो फेरि पार्टीतिरै फर्किएको छु म अहिले। जस्तै सचिवालय को बैठकले यो स्थायी समितिको के अरे बैठक गर्ने भन्ने खालको कुरा उठायो र त्यो फसिराखेको अवस्था छ। यहाँले पनि यहाँलाई पनि विदितै छ यहाँको पार्टीको भने मैले। अनि फेरि भएन भनेर अहिले चाहिने 152 सांसदहरू केन्द्रीय कमिटीको सदस्यले फेरि यहाँ लगायत जस्तै 152 चाहिने केन्द्रीय कमिटीको सदस्यले होइन कहाँ हुन्छ यता यहाँ स्थायी समितिको बैठक त फसिराखेको छ भनेपछि अब होइन केन्द्रीय कमिटीको मिटिङ बस्नुपर्छ भनेर चाहिँ नि यहाँहरूले पार्टीमा माग गरेको कुरा पनि विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। यसमा सत्यता कतिको छ र यो अवस्थामा केन्द्रीय कमिटीको मिटिङ बस्यो भने त्यसले के निष्कर्ष निकाल्छ जस्तो लाग्छ? होइन, तपाईँ अहिलेको समसामयिक विषय अलि छोटै गर्नु होइन, यो चाहिँ एकदम छोटो भन्छु। हजुर, यसको सिधा कुरा के रहेछ भने पार्टी अध्यक्षले नसक्ने, सचिवालयले नसक्ने, थाई समितिले पनि निर्णयको बन्दी बनाउने भएपछि महाधिवेशनको भन्दा पहिलेको सबभन्दा शक्तिशाली सङ्गठन भनेको केन्द्रीय समिति हुन्छ। हजुर, त्यसो भने हामीले 152 जनाको मध्येमा एकजना म पनि छु। हामीले के भन्यो भने तिमीहरूले सकेनौ, अब तिमीहरू केन्द्रीय समितिको बैठक बोलाऊ, हामी त्यहाँबाट निकास दिन्छौँ भन्न खोजेको हामीले त्यो। कम्तीमा पनि हामीलाई अब सचिवालयको त कुरै नगरौँ, हामीलाई स्थायी समितिमा पनि हामीलाई पचाएनौ तिमीहरूले। अब चाहिँ कम्तीमा हामी केन्द्रीय कमिटीमा छौँ, तिमीहरूको चाहिँ योग्यतामा हामीलाई विश्वास लागेन, अब केन्द्रीय कमिटीमा ल्याऊ हामी देखाइदिन्छौँ भन्ने आशय हो। होइन, योग्यतामा त हामीले प्रश्न उठाउँदैनौँ, हाम्रो त सम्मानित हुनुहुन्छ। तर के अरे तिमीहरूले चाहिँ बैठकलाई लिङ्गरिङ गरेर अध्यक्षले पनि 2टा वार्ता दिनका दिन बसेछ, निकास छैन। सचिवालय बस्यो, निकास छैन। अब के अरे स्थायी समिति बस्यो, अनिर्णयको बन्दी छ, बैठक स्थगित भएकै भएको छ। त्यस कारणले तिमीहरूले जनताका र पार्टीका चाहिँ ताजा चाहिँ विचारहरू तिमीहरू सुन, हामीले आफ्नो आफ्नो विचार राख्छौँ। हुन्छ भने त्यहाँ सहमति गरेर नभए भने बहुमतीय प्रणालीबाट कुन विचार, किनभने कम्युनिस्ट पार्टीको जो लेनिनको जो संरचनात्मक पद्धति छ नि त्यो अनुसार
बहुमतबाट निर्णय गरेपछि तिमीहरूलाई पनि सजिलो जे भन्न खोजेको हामीले त्यो जे हुन्छ अनि यहाँलाई कतिको विश्वास केन्द्रीय कमिटीको मिटिङ बस्ने कुरामा कतिको विश्वास लागेको छ होइन विधिलाई र विधानलाई मान्ने हो भने बस्छ किनभने पार्टीको विधानको धारा उपधारा त मैले याद गरेर आइन तर स्पष्ट के लेखेको छ भनेदेखि 1/3 केन्द्रीय समितिका सदस्यले माग गरेपछि लिखित रूपमा पार्टी कार्यालयमा दर्ता गराएपछि 30 दिनभित्र केन्द्रीय समितिको बैठक बसाउनुपर्छ त्यो जिम्मेवारी दुईटै अध्यक्षको छ र त्यसपछि महासचिवको हो अब त्यसकारण मलाई त अझै विधिलाई अब ओली कमरेडलाई विधिले छुँदैन भने मेरो भन्नु केही छैन तर यदि विधिले छुन्छ भने किनभने विधान बनाएको उहाँले पनि बनाएको हो समग्र पार्टीले बनाएको र अध्यक्ष भएको हिसाबले उहाँ र प्रचण्ड कमरेडको विशेष दायित्व छ त्यसकारण त्यो नीति र विधिलाई प्रक्रियालाई समाप्त हो भनेदेखि उहाँले बस्नुपर्छ धन्यवाद यहाँलाई अब यहाँ एउटा चाहिने जुझारु नेता र सशक्त नेता मिथिला नेपाल टेलिभिजनको निमन्त्रणालाई स्वीकार दिनुभयो हामी धन्यवाद दिन्छौँ यहाँलाई पुनः र अब यो टेलिभिजनलाई चाहिने यो जुन मिथिला नेपाल टेलिभिजनले मिथिला बहस सञ्चालन गरेको छ विशेष गरेर यसको भावना पनि थिम पनि यहाँले बुझ्नुभयो होला हामीले उद्घोषणामै त्यो कुरा राखेका छौँ र यो कार्यक्रम र मिथिला नेपाल टेलिभिजन कसरी अगाडि बढोस् भन्ने यहाँले सुझाव दिन चाहनुहुन्छ सर्वप्रथम त मलाई आफ्नो विचार राख्नको निम्ति मिथिला नेपाल टिभीले जो एउटा बोलाएर आफ्नो कुरा राख्नु त्यसको लागि यो चाहिँ टेलिभिजन परिवारलाई मैले सहृदयबाट धन्यवाद दिन चाहन्छु र मलाई के लाग्छ भने मिथिला आफैमा एउटा समृद्ध नाम हो र त्यसमा नेपाल पनि अब जोडिएको हिसाबले पनि मलाई के लाग्छ भनेदेखि यस्ता जो उत्पीडित समुदायहरू छ उत्पीडित वर्गहरू छ हैन उत्पीडित क्षेत्रहरू छ ती समुदायका कुराहरूलाई खास गरेर चाहिँ यो चाहिँ अब नेसनल चाहिँ एउटा चाहिँ मिडियामा ल्याइदिने काम गरोस् र सरकारले राम्रा काम गरेकोलाई चाहिँ प्रशंसा गर्ने र नराम्रा कामलाई चाहिँ यहाँबाट विरोध गर्ने र त्यस्तोको वातावरण बनाइदियो भनेदेखि र सही अर्थमा खास गरेर विपदको बेलामा जस्तै कोभिड-19 को चाहिँ अब महामारी होस् चाहे बाढी पीडितको होस् चाहे चित वैशाखतिर चाहिँ आगलगीको कुराहरू होस् लगायतका जति चाहिँ भूकम्प पीडितहरूको कुरा होस् ती चाहिँ महाविपदको समयमा यसले चाहिँ जनतालाई सूचनाद्वारा आफ्नो चाहिँ अब सूचित गर्ने जो अधिकार छ त्यो जनता समक्ष पुर्याओस् र मिथिला नेपाल टिभीले चाहिँ आगामी दिनमा चाहिँ अगाडि बढोस् मेरो शुभकामना छ पक्कै पनि यहाँ एउटा युवा नेता र जुझारु सशक्त नेता हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँको आवश्यकता जतिखेर मिथिला नेपाल टेलिभिजनले यहाँको आवश्यकता भन्नुको अर्थ यहाँको भनाइको आवश्यकता यहाँले केही निकास यहाँबाट निस्किन्छ कि भन्ने हामीलाई लाग्यो भने पक्कै पनि हामी पुनः यहाँलाई सम्झने बाचा गर्दै र आइदिनु भयो धन्यवाद र हामीलाई पनि नबिर्सिदिनु होला र अब यहाँको दिन सदैव सुख रहोस् शान्ति रहोस् र यहाँको मनोभावना पूर्ण होस् के मनोभावना भनेको राजनीतिक मनोभावना हो किनभने एउटा राजनीतिक कर्मी हो र हामी पनि यहाँकै साथमा रहनेछौँ भन्ने यहाँलाई चाहिँ आशा भरोसा दिलाउँदै आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई आज हाम्रो नेपाल कम्युनिस्ट पार्टीको जुन केन्द्रीय कमिटीको सदस्य भरत शाह आउनु भएको थियो उहाँको विचार यहाँले सुन्नु भएको छ अब उहाँले व्यक्त गरेका अभिव्यक्तिहरू यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट लेखिदिनु होला हामीलाई सुझाव दिनु होला किनकि त्यो सुझाव यहाँहरूले हामीलाई दिनुभयो भनेदेखि पक्कै पनि हामी फेरि पुनः हाम्रो भरत शाह जस्तो एउटा चाहिँ जुझारु नेतालाई हामीले जानकारी गराउन पाउँछौँ हामीले यो आश गरेका छौँ हामीलाई सुझाव दिनको लागि हाम्रो मिथिला नेपाल टेलिभिजनको युट्युब ठेगाना हो www.mtvnepal4k यदि यो ठेगाना तपाईँहरूले गुगलबाट र क्रोमबाट पनि यहाँ पत्ता लगाउन सक्नुहुनेछ र त्यस्तै गरेर युट्युबमा जानुभयो भनेदेखि एमटिभी नेपाल 4k बाटै हाम्रो चाहिँ युट्युब ठेगाना निस्कन्छ र त्यसलाई सब्स्क्राइब गर्दै एउटा कमेन्ट लेखिदिनुहोस् जबकि जसको कारणले यहाँको एउटा सुझावले भरत शाह जस्तो एउटा चाहिँ युवा र सशक्त जुझारु नेताहरूलाई अझै सशक्त बनाउनको लागि भूमिका खेलोस् हामीले यो अपेक्षा गर्छौँ र उहाँलाई तपाईँ हामीले नै मिलेरै सशक्त बनाउने हो किनकि जेसुकै भने पनि आलोचना गरे पनि नेतालाई तपाईँको चाहिँ जतिसुकै आलोचना गरे पनि वास्तवमा देश बनाउने उहाँहरूले नै हो
हामीले ठिक बेठिक, ठिकलाई ठिक नै भन्नुपर्छ, बेठिकलाई बेठिक नै भन्नुपर्छ। तर देश बनाउने नेताले नै हो र भरत शाह जस्तै जुझारु नेताले नै हो, हामीले यो विश्वास गरेका छौँ। त्यसको लागि कमेन्ट लेखिदिनु होला, सुझाव दिनु होला। भरत शाहज्यूलाई यहाँहरूले के सुझाव दिन चाहनुहुन्छ र हामीले उहाँलाई जस्ताको तस्तै जानकारी गराउने बाचा गर्छु। र यति भन्दै पुनः यस्तै कार्यक्रम साथ यहाँहरूसँग भेट हुने बाचा गर्दै अहिलेलाई यहाँहरू पनि सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। हेर्नुहोस् मिथिला नेपाल टेलिभिजन, किनकि सबैको लागि, सधैँको लागि मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यो हाम्रो बाचा र यो हाम्रो प्रतिज्ञा पनि हो। हामी निरन्तर यसरी नै जानेछौँ। हस्त नमस्ते। यस्तै कार्यक्रममा पुनः भेट हुने बाचा गर्दै